बाहेक सिंह दरबारलाई हर्क साम्पाङको पत्र ल्याउन सरकार खतरा लाग्नु पर्यो। फेरि भर्खरै नदीले बगाउँदा एक किशोरीको मृत्यु। फलाई दुबईले कार्तिक 24 गतेदेखि दुबई भैरवा दैनिक उडान गर्ने। झगडा पछि बिरामी परेका एक पुरुषको मृत्यु। महिलाका मुद्दामा साझा अभियान चलाउने। जापान पठाइदिन्छु भन्दै ठगी गर्ने पारस पक्राउ। 7,000 काठमाडौँ भैरवा उडान गर्दै नेपाल वायुसेवा निगमको ठुलो जहाज। बाढी पहिरोबाट मृत्यु हुनेहरूको संख्या अहिलेसम्म 246 पुग्यो, 18 बेपत्ता। खाद्यान्नले मकवानपुरबाट 1 करोडको खसी बोका खरिद गर्यो। धनगढीमा झन्डै 2,06,000 जुहाडे पक्राउ। थापा थलीमा खसी च्याङ्रा किन्नेको ठुलो भिड। र दसैँ अघि नै काठमाडौँका मेयर बालेन शाहले पुरै काठमाडौँमा सुरु गरे यस्तो घोषणा। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, सिंह दरबारलाई हर्क साम्पाङको पत्र ल्याउन सरकार खतरा लाग्नु पर्यो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले फोहोर मैला व्यवस्थापन गर्न व्यवस्थित सेनेटरी ल्यान्डफिट साइट निर्माणका लागि पुग्दो बजेट माग गर्दै सिंहदरबार स्थित खाने पानी मन्त्रालयलाई पत्र लेख्नु भएको छ। बोलीचालीकै भाषामा उनले पत्रमा लेख्नु भएको छ, धरानको फोहोर मैला व्यवस्थापनका लागि व्यवस्थित सेनेटरी ल्यान्डफिट साइट बनाउन अत्यावश्यक भएकाले योजनाको लागि पुग्दो पैसा हालिदिनु पर्यो। मेयर राईका अनुसार धरानको फोहोर जङ्गलमा फ्याँक्नुपर्ने बाध्यता छ, त्यसैले फोहोर विसर्जन व्यवस्थित भएन भनेर फोटो खिच्ने र राजनीति गर्नेहरूको संख्या दिनानुदिन बढिरहेको उनको भनाइ छ। वर्षाको बेला त्यो फोहोर बगेर तल्लो भेगमा पुग्ने गरेको छ। सुक्खियामा फोहोर जलाउँदा जङ्गलमा डढेलो लाग्ने गर्दछ। तार घेरा लगाउन खोज्दा वन कार्यालयका कर्मचारीहरू आएर भत्काइदिने गरेको गुनासो पनि उनको छ। यो विषयमा पत्र पठाइएको पनि धेरै भइसकेको मेयर राईले पत्रमा उल्लेख गर्नुभएको छ। अर्थ र वन मन्त्रालयलाई बोधार्थ दिएको पत्रमा उनले फोहोर विसर्जन गर्न ल्यान्डफिट साइट बनाउन सुरु गर्नु अघिको प्रक्रिया लामो भएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। अध्ययन गर्ने भन्छन्, कति लामो अध्ययन हो, कति वर्षे कोष हो, मेयर राईले पत्रमा लेखेका छन्। जनतालाई देशलाई सेवा सुविधा तत्काल चाहिएको छ। हाम्रो सरकार र कानुनलाई प्रक्रियामाथि प्रक्रिया अध्ययनै अध्ययन मात्रै चाहिएको छ। साथै उनले ल्याउन सरकार खतरा लाग्नु पर्यो, सेवा ढोग गरे फेरि पनि भन्दै पत्र टुङ्गाएका छन्। त्यस्तै दर्शकबिन, यहाँको बिगु गाउँपालिकामा झगडापछि बिरामी परेका एक युवकको मृत्यु भएको छ। बिगु गाउँपालिका र ओराङका 22 धीरज ठकुरको मृत्यु भएको हो। स्थानीयका अनुसार 2 अघि गाउँकै 29 नारायण तामाङसँग झगडापछि ठकुरी बिरामी परेका थिए। उपचारको लागि सिगडी माध्यमिक अस्पताल भर्ना गरिएकोमा ठकुरीको उपचारकै क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
अस्पतालको प्रारम्भिक एक्सरे रिपोर्टमा मृतकको छातीको दाहिने भागमा रगत र पानी जमेको जस्तो देखिएको प्रहरीको भनाइ छ। मृतकको शव परीक्षणको लागि सदरमुकाम चिरीकोट स्थित पशुपति चौलागाई स्मृति अस्पताल ल्याइएको छ। ठकुरीसँग झगडा गरेका तामाङलाई प्रहरीले अनुसन्धानको लागि नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय दोलखाले घटनाबारे अनुसन्धान भइरहेको र शव परीक्षण रिपोर्ट प्रस्ताव मृत्युको कारण खुल्ने प्रहरी नायक उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन जापान पठाइदिन्छु भन्दै ठगी गर्ने पारस कार्की भर्खरै पक्राउ परेका छन्। आकर्षण तलबको प्रलम्बमा पारेर दुईजना युवा युवतीहरूलाई ठगी गरेको आरोपमा कार्की पक्राउ परेका हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले कार्कीलाई काठमाडौँको शङ्करमूलबाट पक्राउ गरेको हो। कार्कीले दुईजनासँग 2,25,000 ठगी गरेको प्रहरी उपरीक्षक अङ्गुर जीजीले जानकारी दिनुभयो। पीडितको जाहेरीपछि उनीहरूलाई पक्राउ गरिएको जीसीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन भर्खरै भेरी गुड न्युज आएको छ। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी कार्तिक 24 गतेदेखि फ्लाइ दुबईले उडान गर्ने भएको छ। हप्ताको सातै दिन फ्लाइ दुबईले दुबई भैरवा र भैरवा काठमाडौँ हुँदै दुबई उडान गर्न लागेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले कार्तिकदेखि फ्लाइ दुबईले भैरवा उडान गर्ने तयार गरे रहेको लोकान्तरलाई जानकारी दिएका छन्। फ्लाइ दुबईको जहाज दिउँसो 1:45 भैरवा अवतरण गर्नेछ। भैरवाबाट 2:45 काठमाडौँ प्रस्थान गरेर 3:30 काठमाडौँमा पुग्नेछ। काठमाडौँबाट 4:30 दुबई उड्ने उनले जानकारी दिए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि एकतर्फी उडान भए पनि भैरवाबाट दुबई जानेलाई सहज हुने भुलको भनाइ छ। भैरवाबाट दुबई जान चाहनेले काठमाडौँमा 1 घन्टा ट्रान्जिटमा बस्नु पर्नेछ। फ्लाइ दुबई युएईको राष्ट्रिय ध्वजवाज वायु सेवा हो। यसैबीच कुवेतको जजिरा एयरवेज फेरि भैरवा आउने भएको छ। जजिराले कार्तिक 12 गते अर्थात् अक्टोबर 28 कुवेत भैरवा कुवेत उडान गर्न लागेको हो। विमानस्थलबाट उडानका लागि जजिराले सोमबार नागरिक उड्डयन प्राधिकरणसँग अनुमति मागिसकेको छ। हप्तामा 3 दिन जजिराको जहाज बिहान 6:25 भैरवा आएर 7:10 कुवेत उड्ने भुलले जानकारी दिनुभयो। जजिराले सुरुमा राति 2 बजे आएर 3 बजे फर्कने गरी उडान गर्न खोजेको थियो। 2 वर्ष अघि 2079 जेठ 2 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएसँगै जजिराले भैरवामा उडान थालेको थियो। त्यस्तै दर्शकबिन नेपाल वायुसेवा निगमको A320 जहाजले भैरवाको लागि उडान गर्ने भएको छ। बाढी पहिरोले काठमाडौँ उपत्यका बाहिर जाने यात्रुलाई प्रभावित बनाएपछि निगमको न्युरोबडी जहाजले आन्तरिक उडान गर्ने भएको छ। निगमका प्रवक्ता रमेश पौडेलले फुलपातीका दिन उक्त जहाजले भैरवा उडानका लागि अनुमति पाएको बताए। सक्षेत्री पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको निर्देशनपछि निगमले आन्तरिक उडान गर्न तयार भएको हो। प्रवक्ता पौडेलका अनुसार उक्त जहाजले फुलपातीका दिन बिहिबार बिहान 11 बजे भैरवा उडान गर्नेछ। सोही दिन 12:30 भैरवाबाट काठमाडौँ उडान गर्ने निगमले जनाएको छ। निगमले टिकटको मूल्य पनि सार्वजनिक गरेको छ। प्रवक्ता पौडेलका अनुसार काठमाडौँ भैरवा उडानको लागि प्रति व्यक्ति 7,000 रुपियाँ र भैरवा काठमाडौँ उडानका लागि 3,890 रुपियाँ भाडा तोकिएको छ। दुवैतर्फको टिकट निगमको वेबसाइटमा उपलब्ध रहेको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन यहाँको मटिहानी नगरपालिका 9 सिमरदही गाउँमा सोमबार बिघी नदीले बगाउँदा एक किशोरको मृत्यु भएको छ।
मृत्यु हुनेमा स्थानीय वीरेन्द्र मण्डलकी छोरी 15 वर्षीय आरती कुमारी मण्डल रहेको जिल्ला प्रहरीका प्रवक्ता प्रहरीनायक उपरीक्षक सन्तुलाल प्रसाद जयसवालले जानकारी दिनुभयो। दिघी नदीमा नुहाउने गएकी उनलाई नुहाउने क्रममा आएको बाढीले बगाएको थियो। नदीले बगाएको किशोरी आरतीलाई स्थानीयले खोज्ने क्रममा बगाएको स्थानदेखि 500 मिटर तल फेला पारेका थिए। किशोरीको शव परीक्षणको लागि प्रादेशिक अस्पताल जलेश्वर ल्याइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, बाढी र पहिरोले राजधानी जोडिने अधिकांश सडक अवरुद्ध छन्। यसै कारण सर्वसाधारणलाई दशैँमा घर फर्किन मुस्किल छ। यस्तो कठिन अवस्थामा पनि उपत्यकावासीले खसी बोका च्याङ्ग्रा सहजै किन्न पाएका छैनन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बागमती प्रदेश कार्यालय थापा थलीले खसी बोका र च्याङ्ग्रा ल्याएर उपभोक्तालाई बिक्री वितरण गरिरहेको छ। खसी किन्न पाएकोमा बुढानी कण्ठका नवीन चौलागाई दङ्ग थिए। उनले संस्थानबाट 10 वर्षदेखि खसी किन्ने गरेका छन्। 15 किलोमिटर टाढाबाट उनी सोमबार खसी किन्न थापा थली पुगेका थिए। हामी उपत्यकावासीलाई वर्षेनी दसैँको लागि खाद्य व्यवस्था कम्पनीले खसी बोका च्याङ्ग्रा उपलब्ध गराउँदै आएको छ, उनी भन्छन्। बाढी र पहिरोले सडक अवरुद्ध हुँदा पनि खसी बोका च्याङ्ग्रा सहजै पाइएकोमा खुसी लाग्यो। खसी र च्याङ्ग्रा राम्रा र स्वस्थ छन्, त्यसैले खुसी लागेको छ। नयाँ बानेश्वरका सुधीर शर्मा अस्ट्रेलिया बस्छन्। 11 वर्षपछि दसैँ मनाउन उनी स्वदेश फर्किएका हुन्। सोमबार उनले संस्थानले बेच्न राखेको एउटा खसी 22,000 खुसी हुँदै कारमा खसी राखेर घरतिर फर्किए। यसपालिको दसैँ परिवारजनसँग मान्न पाउने भएपछि उनी खुसी थिए। त्यस्तै दर्शकबिन, नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले पार्टीलाई आघात पुग्ने कुनै पनि क्रियाकलाप गर्ने गराउनेलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्ने चेतावनी दिनुभएको छ। अध्यक्ष श्रेष्ठले पार्टीका केही सदस्य साथीहरूले आफ्नो पदीय मर्यादा समेतलाई ख्याल नराखी पार्टी नेतृत्वलाई जथाभावी गाली गलोज गर्ने अपुष्ट र नभएको कुरा लेखेर सामाजिक सञ्जालमा पोस्ट गर्ने प्रवृत्ति देखिएको उल्लेख गरेकी छन्। त्यस्ता क्रियाकलाप गर्ने जो कोही पार्टीको इमान्दार सदस्य नहुने स्पष्ट गर्दै अध्यक्ष श्रेष्ठले अनुशासन आयोग मार्फत त्यस्ता माथि कारवाही हुने चेतावनी दिएकी छिन्। अब उपान्त त्यस्ता गतिविधि सुरुवात नहुने चेतावनी दिँदै उनले पार्टीका सदस्यहरूलाई आफ्नो विचार पार्टीको बैठकमा राख्ने पूर्ण स्वतन्त्रता भएको र पार्टीको शुद्धिकरण प्रक्रिया अगाडि बढिसकेको सर्कलमा उल्लेख गरेकी छन्। तर यो सर्कलमा पुरानो मिति उल्लेख गरेर हालै जारी गरेको सो पार्टीका कतिपय नेताको आरोप छ। फेसबुकमा लेखेकै कारण पार्टीका एकजना नेता थुनामा परेपछि पुरानो मिति राखेर सर्कुलर जारी गरेको नेताहरूको आरोप रहेको छ।